फाइनल्ली आज चाहिँ यसो घुमघाम गर्नुको लागि आएको होइन, अब हुन्छ नि अब यहाँ छट राम्रो राम्रो केटीहरू हुन्छ। विदेशी हो हेलो नमस्ते लामा अझै युट्युब च्यानलमा चाहिँ सबैजनालाई स्वागत छ। आज चाहिँ हामी हल्का घुम्न भनेर बाहिर आइरहेको छौँ होइन। आमामामामामामामा ओठ त आफूले आफूलाई देख्दै कस्तो नराम्रो आएको हो। गाइजहरू सबैजनालाई स्वागत छ, हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, जोडिनु होला मसँग। म चाहिँ खास हाल बेलारुस गाइजहरू, यो मेरो साथी अनि म, अनि यो मेरो भाइ नेपाल जाँदैछ, यो मेरो भाइ धेरै पैसा कमाएर। गाइजहरू के गर्नु यस्तै छ, हामी चाहिँ हल्का घुम्दैछौँ होइन। त्यही हो, बाजेको म्युजिक सुनेर बसिरहेको छु म चाहिँ होइन, आनन्दले मिठो तरिकाले मनमा चाहिँ हुन्छ नि आनन्दको फिल लिएर क्या गाइजहरू होइन। त्यही हो, किचनमै आएर यहाँनिर वर्किङमा मेरो पिसा चाहिँ परिणत गरेको हो होइन। अब त्यो उसको बारेमा चाहिँ मलाई थाहा छैन, तपाईँहरू सम्बन्धित निकायमा पुगेर अध्ययन गरेर मात्रै आउनु होला होइन गाइज हो है। पनि आएको 9 महिना हुन लाग्यो गाइजहरू होइन। अब आजसम्म यो बेलासम्म छ, अर्को कतैबाट पुगेर भ्लग आयो भने हजुरहरू हामी पक्कै आइपुग्छ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नु होइन, मसँग जोडिराख्नु होला गाइजहरू होइन। त्यही हो, अझै लामा युट्युब च्यानल लगेर होइन तपाईँहरूलाई अब फेसबुकमा पनि केही म्यासेज गर्नु कुरा गर्नु मन छ भने अझै लामा मक्तान छ फेसबुकमा मेरो आइडी। त्यही हो, तपाईँहरूले यसो हेरेर सब्सक्राइब गरेर फलो गरेर जोडिनु होला। अनि त्यही भन्न चाहन्छु, आजको बसाइ अनि आजको घुमाइ चाहिँ त्यही हो, यो मेरो भाइसँग आएको, अनि दुई भाइ, यो मेरो भाइ पनि नेपालबाट आएको भर्खर 6-7 महिना भयो। कस्तो लागिरहेको छ भाइ तिम्रो धारणा भनिदेऊ त मलाई। एकदम राम्रो लागेको छ यहाँको बारेमा, त्यहाँभन्दा म केही भन्न सक्दिनँ। यो चाहिँ सिटी हो होइन, ब्रिज सिटी हो, फेरि यो मेन सिटी चाहिँ होइन नि फेरि गाइजहरू होइन। यो चाहिँ हल्का हामी बसेको भन्दा अलिक नजिकको सिटी हो। यो मेरो भाइ हो घुम्न आएको, अनि यो पनि मेरो भाइ हो। यो मेरो भाइ चाहिँ घर जाँदैछ 2-4 हप्ता पछाडि। त्यही हो, उसलाई बेलारुस चाहिँ लट अफ भयो अरे बेलारुसको बसाइ, अनि त्यही भएर नेपाल जाँदैछ है। केही छ भन्नु भने भनिदियो मेरो भाइ, केही छ, कस्तो लाग्यो तिमीलाई बेलारुस? बेलारुस एकदमै राम्रो छ होइन, राम्रो छ, राम्रो छ। आउनु बेटर हो कि नआउनु बेटर हो? अब त्यो त मैले भन्न सकिँदैन, यसो सल्लाह सुझाव लिनको लागि होइन, मेन पावरतिर जाउँ है, त्यतिकै फुत्केर चाहिँ नआउँ। हामी चाहिँ सामान किन्न आएको, अलिअलि सपिङ गर्न आएको, भाइ चाहिँ नेपाल जाँदैछ त्यही भएर हल्का सपिङ गर्न आएको। यहाँ बुहारीलाई कपडा किनिदिने अरे भाइले, हेर्दैछ गाइजहरू। यस्तै यस्तै होस् तिम्रो माया नफेरियोस् कहिले पनि होइन। दिनेश भाइ, हाम्रो भाइलाई चाहिँ गर्लफ्रेन्डले डिभोर्स हानिदिएको छ है, आज मेरो भ्लगबाट डिभोर्स फाइनल रिजल्ट हानिदिएको भाइले है। डिभोर्स गरेछ भनेर मैले मेरो युट्युब च्यानलबाट चाहिँ भाइको मनको कुरा चाहिँ आज खुल्ला राखिदिएँ। भाइ रुइराखेको छ भित्री। गाइजहरू, यो पनि म खेल्न जान्छु क्या, यो ढुङ्गा छ नि, यो ढुङ्गा अब अर्को राउन्डमा म यो ढुङ्गा चढ्ने प्लानमा छु होइन गाइजहरू, खतरा लागेको छ, यो म चढ्न छोड्छु, अर्को ब्लक अर्को गाइजहरू ढुङ्गाहरूमै ढुङ्गा ढुङ्गा खतरा छ। अहिले छैन हामी पनि चढ्ने हो, त्यहाँनिर गइरहेको छ होइन, अहिले हामी पनि चढेर सर लाएर यो बाटो आउँछ, हामी पनि सर लाएर। म चाहिँ ढुङ्गा चढ्ने ठाउँ आइपुग्न लागेँ समथिङ होइन, अब सट्ट टिकट काटेर हामी चाहिँ ढुङ्गा चढ्नलाई जाँदैछौँ गाइजहरू। त्यस्तै हो होइन, यो भाइ पनि चढ्ने अरे, अनि म पनि चढ्छु है, के हुन्छ राम्री राम्रीहरू आउँदैछ चढेर, हामी पनि गएर चट्ट लाएर ढुङ्गा चढ्ने हो। यहीँ अगाडि छ होइन, यो पोखरीमा हामी पनि ढुङ्गा चढ्नलाई जाँदैछौँ गाइजहरू। तर के गर्नु, ढुङ्गा प्याक भइसकेको जस्तो छ, ढुङ्गा प्याक भइसकेको जस्तो छ, हामी चढ्न नपाउला जस्तो छ।
हाम्रो अर्को लड होला जस्तो छ गाइजहरू, यस्तो खतरा छ। त्यही ढुङ्गा हो म चढ्ने भनेको, तर योपल्ट फुक भयो, अर्कोचोटि हामी चढ्नलाई रेडी छौँ। हामी चढ्ने हो अर्कोचोटि, होइन हौ, एक घन्टा होला टिकट चाहिँ यहाँ छ है गाइस, होइन ढुङ्गाको टिकट यो हो। अब हामी काटेर भित्र जाँदैछौँ, अब हामी टिकट लिन्छौँ गाइस। त्यही हो, म चाहिँ टिकट काट्न खोज्दैछु गाइस, ढुङ्गाको टिकट लिनु खोजेको हो। महँगो रहेछ तर के गर्ने, त्यही पनि चढ्नु मन लागिरहेछ, टिकट लिने पऱ्यो। म ढुङ्गा चढ्दैछु, ढुङ्गा चढ्न लागेको, ढुङ्गा यस्तो ढुङ्गा चढ्न लागेको, बिजी छु अहिले। हामी चाहिँ ढुङ्गा चढ्न जान लागेको, ढुङ्गा आइपुग्यो हाम्रो, ढुङ्गा यो ढुङ्गा चढ्न लाग्यो गाइजहरू, रमाइलो छ होइन। हामी चाहिँ ढुङ्गा चढ्न लाग्यो, हामी चाहिँ ढुङ्गा चढेको, थ्याङ्क यू। एघारा हो, के छ, ठिक छ, ढुङ्गा चढ्यो, हाम्रो दिनेश भाइ यहाँ छ, म यहाँ छु, आइतेको छ र सुझन यहाँ छ कुनामा। हामी चाहिँ ढुङ्गा चढिसक्यौँ, स्टार्ट हुँदैछ हाम्रो ढुङ्गा, हाम्रो राइडर दाइ यहाँ हुनुहुन्छ होइन, हामी यहाँ छौँ। ढुङ्गा स्टार्ट भयो गाइजहरू, कुदिरहेको छ, अब चाहिँ स्टार्टिङ भयो है हाम्रो ढुङ्गा चल्नलाई स्टार्ट। भाइ केही छ, एकजनाको 5,000, अब चाहिँ हाम्रो अब स्पिड बढ्दै जान्छ होइन, गाडी चढ्ने भनेको अगाडि चाहिँ के भन्छ, यहाँ एउटा सुटी छ, दिदी बस्नु भयो, त्यही भएर हामी चाहिँ पछाडि छौँ गाइस, रमाइलो छ, त्यही छ गाइस, त्यही छ भन्नु, मजा आइरह। दिनेश के छ भाइ, अरे बाबु चिसो चिसो भयो, ढुङ्गा खेलेर हामी फर्केको, त्यही हो रमाइलो भयो। ढुङ्गा खेलेर म चाहिँ फर्किएन,
साथी हो रमाइलो छ बवाल छ यो यो पोखरी यस्तो खतरा छ कि बवाल छ यस्तो पनि चढ्न सक्नुहुन्छ अघि म चढेको जस्तो नि छ अनि अर्को एउटा ठुलो पनि छ जुन चढे पनि हुन्छ आएपछि यसो बिजी धान्नु होला रमाइलो छ चिल मजा आउँछ क्या चिल मजा आउँछ साथी यो चिल आज चाहिँ हामी लगभग लगभग आजको भिडियो यति नै साथी हो सबैजनालाई हामी तिनजना छौँ तिनजना घुमेर अब घर फर्केको होइन त्यही हो लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला अझै लामा अझै युट्युब च्यानललाई माया गर्नुहोला त्यही भन्न चाहन्छु आजलाई यति नै बाबाई सबैजनालाई बाबाई भाइहरू भेटौँला लडेको छ बाबाई भेटौँला।